प्रस्तुत छ 2079 साल वैशाख 26 गते सोमबार, तदनुसार 9 मई सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेशा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, शेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँ झैँ यो अङ्क पनि 3 खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज तथा पौराणिक मन्त्र एवं आशुतोष भगवान शिवको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम श्रां श्रीं श्रौं सः चन्द्राय नमः। ओम नमः शिवाय। दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं वन्दे वन्दनतुष्टमानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्णनिखिलैश्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्यविभवं सत्यप्रियं सत्यदं विष्णु ब्रह्मनुतं स्वकीयकृपयोपात्ताकृतिं शङ्करं विष्णु ब्रह्मनुतं स्वकीयकृपयोपात्ताकृतिं शङ्करं। भगवान शिवको वन्दना गरिएको यस श्लोकको अर्थ हुन्छ, आराधना गर्नाले जसको मन प्रसन्न हुन्छ, जसले प्रेमलाई नै अत्यन्त प्रिय मान्नुहुन्छ, जो प्रेम प्रदान गर्ने पूर्ण आनन्दमय, भक्तहरूको अभिलाषा पूर्ण गर्ने सम्पूर्ण ऐश्वर्यका एकमात्र आवास स्थान र कल्याण स्वरूप हुनुहुन्छ, सत्य जसको श्री विग्रह हो, जो सत्यमय हुनुहुन्छ, जसको ऐश्वर्य तिनै कालमा अबाधित छ, जो सत्यप्रिय एवं सत्य प्रदाता हुनुहुन्छ, ब्रह्मा र विष्णुले पनि जसको स्तुति गर्दछन्, स्वेच्छाअनुसार शरीर धारण गर्ने ती भगवान शङ्करको म वन्दना गर्दछु। भगवान शिवको अहेतुकी कृपा प्राप्त होस् भन्ने कामनाका साथमा शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई म पुनः स्वागत गर्दछु। आज वैशाख 26 गते, तदनुसार 9 मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख शुक्ल अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा कर्कट राशिका वा अश्लेषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दूध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन यो चन्द्रग्रहको विशेष दिन हो। चन्द्रग्रहलाई औषधि, वनस्पति र रात्रिकालको स्वामी एवं मन र प्रेम भावको कारक ग्रह मानिन्छ। आजको दिन महिला वर्गको निजी काम, साजसज्जा, फेसियल, ब्युटी पार्लरको काम, शङ्ख, मोती, चाँदी, उखु, बोट बिरुवा, कृषि क्षेत्र, फलफुल, तरकारी, पार्क वा रमणीय स्थल, हात्ती घोडाको सवारी, पर्यटन, गीत सङ्गीत, रचना र सिर्जनासँग सम्बन्धित काम, वस्त्राभूषण आदि कामका लागि शुभ मानिन्छ। चन्द्रग्रहले कर्कट राशिका निमित्त राशि स्वामी, मीन राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृश्चिक राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी कर्कट राशि हुनेका लागि आफ्नो राशिको मालिक चन्द्रमा, इष्ट देवता भगवान शिव, शुभ दिन सोमबार, सहयोगी दिन मङ्गलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न मोती, अशुभ रत्न नीलम, शुभ रङ घिउ रङ, अशुभ रङ कालो, शुभ अङ्क 1, 2 र 4 अनि अशुभ अङ्क 7 हुने गर्दछ। कर्कट राशि हुनेहरूका लागि पौष महिना वृष राशिको चन्द्रमा, अनुराधा नक्षत्र, बुधबार, भद्रा तिथि,
अर्थात् द्वितीय सप्तमी र द्वादशी तिथि तुला लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मत रहेको पाइन्छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो कर्कट राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः कर्कट राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा चन्द्रग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि चन्द्रग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजाआजाका साथमा मोती, शङ्ख वा दही मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज अश्लेषा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बुध ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बुधको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो अष्टमी। यस तिथिलाई जया र रौद्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शिव। त्यस्तै यस तिथिमा माता दुर्गाको समेत उपासना गर्ने विधान छ। आज आशुतोष भगवान शिवको उपासना गर्दा भक्तले प्रचुर ज्ञान प्राप्त गर्नुका साथै सुन्दर रूपकान्ति प्राप्त गर्दछन्। त्यस्तै माता दुर्गाको उपासनाबाट बन्धनबाट मुक्ति पाउनुका साथै समस्त सांसारिक सुख प्राप्त गर्न सकिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वसन्त नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मेष राशि, चन्द्रमाका निमित्त दिउँसो 1:50 कर्कट राशि र त्यसपछि सिंह राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल वैशाख 26 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 मई महिनाको 9 तारिक, साके 1944, नेपाल सम्वत 1142 वत्सलात्व नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज अष्टमी व्रत, गोरखकाली पूजा, श्री पशुपतिनाथमा दमनार्पण, कानुन दिवस। आजको मुहुर्त छ शुभ विवाह, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष अष्टमी तिथि दिउँसो 2:39 त्यसपछि नवमी तिथि अश्लेषा नक्षत्र दिउँसो 1:50 त्यसपछि मघा नक्षत्र, चन्द्रमा कर्कट राशिमा दिउँसो 1:50 त्यसपछि सिंह राशिमा वृद्धि योग, साँझ 5:54 त्यसपछि ध्रुव योग, सुरुमा बबकरण, दिउँसो 2:39 त्यसपछि बालवकरण, भोलि बिहान 3:07 अन्तिममा कौलवकरण, आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको रङ सेतो, दिउँसो 1:50 त्यसपछि रातो, चन्द्रमाको दिशा उत्तर, दिउँसो 1:50 त्यसपछि पूर्व, योगिनीको दिशा ईशान, दिउँसो 2:39 त्यसपछि पूर्व, वार्सुल पूर्व दिशामा, काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 5:21 सूर्यास्त साँझ 6:41 चन्द्रोदय दिउँसो 12:08 चन्द्रास्त मध्यरात्रि पूर्व 11:53 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:53 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम डु अक्षरबाट 12:53 देखि 7:22 भित्र जन्मेका बालबालिकाको नाम डे अक्षरबाट बिहान 7:22 देखि दिउँसो 1:50 भित्र जन्मेका बालबालिकाको नाम डो अक्षरबाट दिउँसो 1:50 देखि राति 8:12 भित्र जन्मेका बालबालिकाको नाम मा अक्षरबाट राति 8:12 देखि मध्यरात्रिपछि 2:34 भित्र जन्मेका बालबालिकाको नाम मी अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 1:50 भित्र जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। आज अश्लेषा र मघा नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल बिहान 7:01 देखि 8:41 यमघण्टा दिउँसो 10:21 देखि 12:01 गोलिककाल दिउँसो 1:41 देखि 3:21
आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:34 देखि 12:28 अमृतबार बेलाको बिहान 5:21 7:01 साँझमा पुनः अमृतबार बेला दोहोरिनेछ। साँझ 5:01 देखि 6:41 लाभबार बेलाको दिउँसो 3:21 देखि 5:01 शुभबार बेलाको बिहान 8:41 देखि 10:21 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पश्चिम र उत्तर दिशाको तथा दिउँसो 1:50 पछि पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको तथा दिउँसो 2:39 पछि उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दूध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री सीता जयन्ती। भोलिको मुहुर्त छ शुभ विवाह, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको चर्चा गर्नुअघि आजको ग्रह गोचरको जानकारी प्राप्त गरौँ। आज बिहान झुल्के घाममा कर्कट राशिको चन्द्रमा छ। तर दिउँसो 1:50 पछि चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमाको चतुर्थ भावमा तुला राशिमा केतु, सप्तम भावमा मकर राशिमा शनिश्चर, अष्टम भावमा कुम्भ राशिमा मङ्गल, नवौं भावमा मीन राशिमा बृहस्पति र शुक्र, दशम भावमा मेष राशिमा सूर्य र राहु तथा 11औं भावमा वृष राशिमा बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् क्रमशः लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। घरायसी समस्यामा केन्द्रित रहनुपर्ने बाध्यता छ। आर्थिक पाटो बलियो देखिँदैन, तर पनि प्रयास गरेमा देखिएका चुनौती र बाधा अडचनलाई दूर गर्न सकिनेछ। वैदेशिक रोजगारी वा उक्त प्रयोजनको काम नै कार्यक्षेत्र हो भने आज खुसी र प्रसन्नता बढ्ने दिन हो र धेर थोर लाभ पनि हुनेछ। प्रेम जीवन र गृह सुखका लागि त्यति अनुकूल देखिँदैन। बेलुकी पख ज्ञानमूलक र आध्यात्मिक विषयवस्तुको मोह जाग्नेछ। जे जस्तो भए पनि आज बुद्धि र विवेकको प्रयोग गर्न सके लाभ पाउन सकिनेछ। किशोर किशोरी आत्मरतिमा वा मनोरञ्जनमा रमाउने समय हो। दिउँसो 1:50 चन्द्रमाले विद्या स्थानमा प्रवेश गर्नेछ। तर बिहानी पख चतुर्थ भावका चन्द्रगोचर रहने हुँदा मेसो नमिल्नाले काममा ढिला सुस्ती हुन सक्ने समय हो। अझ तपाईँ घर बाहिर वा विदेशमा हुनुहुन्छ भने त बारम्बार घरायसी कुरा सम्झनाले मन कुडिन सक्छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त होटल मोटल रेस्टुरेन्ट वा तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटे अनुसार आम्दानी हुने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन रहनेछ। तर नियमित काम छाडेर घर परिवार र आत्मीयजनहरूसँग दिन बिताउन सक्नुहुन्छ। देश परदेशमा बसोबास गर्नेहरूमध्ये बौद्धिक क्षेत्र प्रकाशन वा एजेन्सी सम्बद्ध काम गर्नेले शुभ परिणाम प्राप्त गर्ने दिन हो। व्यक्तिगत कलात्मकता एवं आन्तरिक प्रतिभा प्रस्फुटन हुने राम्रो समय छ। गृहिणीहरूका लागि व्यक्तिगत प्रयोजनमा भन्दा पनि पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति छ। तथापि हिसाब किताबको कुरा हो भने पछि हट्नु ठिक हुन्छ। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्चिनु पर्दा मन निराश बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। त्यस्तै आमाको आशीर्वाद लिन सके हरेक काममा सफल भइने दिन हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि।
वृष राशि हुनेहरूका लागि थोरै लगानीबाट पनि राम्रो मुनाफा कमाउन सकिने सुन्दर दिन छ। मातापिता वा परिवारजनको ज्येष्ठ सदस्यको कुरा सुनिदिनु र सेवा चाकरी गर्नु ठिक हुन्छ। सामाजिक हैसियत र पद प्रतिष्ठामा वृद्धि हुनेछ। सामाजिक क्रियाकलापबाट आत्मसन्तुष्टि मिल्नेछ। प्रयत्न गर्दा कार्यक्षेत्रबाट राम्रो उपलब्धि निकाल्न सकिन्छ। दाजुभाइ र मित्रवर्गको साथ पाइनेछ। चिताएको काम बनाउन सकिनेछ। परिश्रम गरे अनुसार सुखद परिणाम पाइने समय हो। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। मेहनतले सम्मानित स्थान दिलाउनुका साथै सफलताको शिखरमा पुर्याउन सक्छ। बेलुकीपख घराइसी समस्याहरू देखा पर्न सक्छन्। दिउँसो 1:50 सामाजिकताको क्षेत्रमा चन्द्रगोचर रहनेछ। अत कुनै नयाँ काम गर्दै सोच बनाउनु भएको छ भने त्यसका लागि अनुकूल समय छ। तर शङ्कास्पद र कमजोर पक्ष विचार गरी अघि बढ्नु ठिक हुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काम र सङ्गी साथीका कारण केही बाधा हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बढुवा वा प्रशंसा प्राप्त गर्ने र थप जिम्मेवारी ग्रहण गर्ने दिन हो। आफन्त वा नातागोताको कुनै काममा सघाउने परिस्थिति पनि बन्न सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आफ्नो निर्णयमा गरिएको जुनसुकै काममा सफलता प्राप्त हुने दिन हो। यद्यपि कुनै महत्त्वाकांक्षी काममा दिलचस्पी छ भने जानकार व्यक्ति वा विशेषज्ञको सल्लाह लिएको राम्रो हुन्छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा मन अल्मलिन सक्छ। पुराना विषयले तनाव बढाउने दिन हो। त्यसैले आफूलाई सम्हालेको जाति हुन्छ। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित बोलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन। तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सँगै साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राम्रो रमाइलोमा भुलिने र सामाजिक क्रियाकलापमा संलग्न हुने दिन हो। अब रचनात्मक र पराक्रमी काममा जुट्ने समय आएको छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समयको योग छ। तर पनि लेनदेन र हिसाब किताबमा सतर्क रहने समय हो। सामाजिक कामप्रति अभिरुचि जाग्नेछ। साझेदारीमा कुनै प्रयास गरेमा धनार्जनका नयाँ र वैकल्पिक मार्ग देखा पर्न सक्छन्। परोपकार र दान पुण्यका क्षेत्रमा मन जानेछ। पहिलेको उपलब्धिले उत्साह जगाउनेछ। समग्रतामा आज पराक्रम बढ्नेछ। मान प्रतिष्ठा पाइनेछ र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। दोस्रो र तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले ज्ञान, अनुभव वा सिपको प्रयोग गर्ने समय छ। प्रतिभा प्रदर्शन गरी वा कुनै अभिव्यक्तिगत कला प्रस्तुत गर्दै सम्मान प्राप्त गर्न सकिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि मुखका माध्यमले नै महत्त्वपूर्ण काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा गलत क्रियाकलाप वा पुरा हुन नसक्ने महत्त्वाकांक्षी काममा सरिक नहुनुहोला। आत्मज्ञान, धैर्यता र संयमता आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार कतै खानपानमा वा घुमघाममा जानुपर्ने हुन्छ। बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने प्रतियोगिता वा प्रतिस्पर्धामा सामेल हुँदा सकारात्मक परिणाम पाउने समय हो। पठन पाठनका दृष्टिले पनि आजको दिन उत्कृष्ट बन्न सक्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि मित्रवर्ग र बन्धुबान्धवको सहयोग जुटाएर कुनै काम निकाल्न सकिने राम्रो दिन छ। लामो समयदेखि खरिद गर्न चाहेको कुनै वस्तु वा चिजबिजको किनमेलका लागि वातावरण तयार हुनेछ। साथै घर गृहस्थीमा आवश्यक कुनै भौतिक सामान खरिद गर्ने बाध्यात्मक परिस्थिति खडा हुन सक्छ। नयाँ मित्र बनाउन पाइनेछ। अपराह्नपछि धनागमका नयाँ विकल्प के हुन सक्छन् भनी गोत्लिन सक्नुहुन्छ। सेयर कारोबारप्रति आकर्षण छ भने जान्ने र अनुभवीको राय लिएर केही रकम लगानी गरेमा भविष्य सप्रने सङ्केत छ।
त्यस्तै डुब्न लागेको धन उठाउने प्रयास गर्नुहोस्, प्रयास सफल हुन सक्छ। लग्न भावमा र धनस्थानमा चन्द्रमाको उपस्थिति छ, त्यसैले एकान्त र शान्त वातावरणमा समय बिताउन मन लाग्नेछ। हिसाब किताब वा लेनदेनको विषयले चिन्तित बनाउनेछ, तर धन लगानीका लागि राम्रै समय मान्न सकिन्छ। व्यापारी वा व्यवसायका निमित्त बन्द व्यापार र कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। जागिरीहरूका निमित्त अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफलता पाउन सकिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने दाजुभाइ अथवा घनिष्ठ मित्रका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। हरेक क्षेत्रबाट खुसियालीको वातावरण प्राप्त हुने सम्भावना छ। गृहिणीहरूका लागि एक आपसमा अहङ्कार र एटिच्युडको प्रवेश हुनु राम्रो होइन। आज जीवनसाथीसँग कुनै पनि कुरो नलुकाउनु होला, नत्र भविष्यमा कलहको बीजारोपण हुन सक्छ। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चन्द्रघण्टाय नमः माता भगवतीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि नयाँ कामका लागि विचार र धारणा सलबलाउने समय हो। सुरुमा मन खिन्न बन्न सक्छ, तर आज अपराह्नपछि उमङ्ग र जोस फलाउने सङ्केत छ। कुरा काट्ने, खिसिट्युरी गर्ने र डाहा गर्नेहरूको मनोबल कमजोर बन्नेछ। इष्टमित्रले पनि अब तपाईँका कुरा सुन्न थाल्नेछन्। बन्द व्यापारमा देखेको बाधा र अवरोध भोगाउने विषयमा विचार विमर्श हुनेछ। समग्रतामा मिश्रित प्रभाव रहेको आजको दिनमा सुख दुःख, आय व्यय, सफलता असफलता उस्तै उस्तै रहनेछ। सुरुमा हाकेताकेका काममा बाधा देखिए पनि अन्त्यमा सफलता प्राप्त भई छाड्नेछ। दान पुण्य र परोपकारका क्षेत्रमा आकर्षण देखाएमा भाग्य वृद्धि हुनेछ। दिउँसो 1:50 तपाईँको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्नेछ। तथापि प्रारम्भमा 12औं घरको चन्द्रमाका कारण सबै कुरा ठिकठाक देखिए पनि भावनात्मक ढङ्गले कमजोरीको आभास हुनेछ। हेर्दा बाहिरबाट सामान्य झैँ देखिनु हुनेछ, तर भित्रबाट बढारिएको भावनाको बेगलाई कसैले पनि बुझ्न सक्दैनन्। व्यापारी वा व्यवसायका निमित्त व्यापारमा लगानी बढाउने समय हो। खर्च लागे पनि अहिलेको प्रयासले पछिलाई फाइदा हुनेछ। कारोबारमा थप सफलता पाउन प्रतिस्पर्धामा जानुपर्दै हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि महत्त्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यावहारिक समस्या र अब्जस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बिचमा नै छाड्नुपर्ने हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि कर्मप्रतिको निष्ठाभावमा वृद्धि हुनेछ। हाकिम, गुरुजन वा ठुला मान्छेसँग उठबस गर्न पाइने दिन्छ। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पति पत्नीका बीचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राष्ट्रदेव पशुपतिनाथको मन्त्र ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। कुनै नजानेको कुरा वा नौलो विषयवस्तुको ज्ञान प्राप्त हुने दिन हो। कामप्रति लगनशीलता बढ्नेछ। छोराछोरीका माध्यमबाट लाभ लिन सकिनेछ। पशुपालन र कृषिजन्य व्यवसायबाट लाभ प्राप्त हुनेछ। घुमघाम, परोपकार र दान पुण्यमा मन आकर्षित हुनेछ। दिन छिप्पिँदै गर्दा गरेका कामधाममा विघ्न र अवरोध हुनेछ। दैनिक कामकाजको चाप बढ्न सक्छ। घराइसी प्रयोजनका विषयमा खर्च वृद्धि र तनाव हुन सक्छ। समग्रतामा भन्नुपर्दा आज रिस राग र प्रतिशोधको भावना त्यागेमा कार्य सफल हुने दिन हो। दिउँसो 1:50 राज्य स्थानमा चन्द्रगोचर रहनेछ। अत कार्यक्षेत्र वा व्यवसाय दुवै पक्षमा सबल भइनेछ। कुनै कुराले चिन्तित तुल्याएको छ भने त्यसलाई आफन्त वा सहकर्मीका बीचमा सेयर गरेमा समाधानको बाटो पहिल्याउन सकिन्छ। व्यापार बट्टाको कुरा गर्दा व्यापारिक लगानी बढाउन कुनै प्रस्ताव प्राप्त हुनेछ।
दैनिक खर्चमा कटौती गर्नुपर्ने बाध्यता बन्न सक्छ। अहिलेको त्याग र साधनाबाट भविष्य सुध्रनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अनुकूल स्थानान्तरणको योग बनेको छ। सम्पद धनिक आयमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिनेछ। गृहिणीहरूका लागि पति पत्नीका बिचमा सानोतिनो विवादको योग छ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै रहनेछ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ। छात्र छात्राको कुरा गर्ने हो भने रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्नुहोस्। हाँकेका ताकेका काम पुरा गर्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः भगवान शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाज सेवा नै तपाईँको कार्यक्षेत्र हो भने त अब पद प्रतिष्ठा र सम्मानले बाटो कुरेर बसेको अवस्था छ। सामान्य जनमा समेत कर्मप्रतिको समर्पण भाव बढ्नेछ। अनुयायी वा सहकर्मीहरूले खुसीको कुरो सुनाउनेछन्। इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। अझ अपराह्नदेखि व्यक्तित्वलाई कसरी उन्नत बनाउने भन्ने विषयमा केन्द्रित भइनेछ। स्थिर आम्दानी वा सेयर कारोबारमा गरेको लगानीको राम्रो प्रतिफल मिल्नेछ, तर प्रेम, हार्दिकता वा भावनाका दृष्टिले कमजोर दिन रहेको छ। 10औं र 11औं भावमा रहेको चन्द्रमाको प्रभावले कर्मको प्रतिफल प्राप्त हुँदा मान सम्मान बढ्दैछ। उत्साहमा वृद्धि हुने समाचार सुन्न पाइनेछ। ठुला बडाको सद्भाव प्राप्त भएमा नबन्ने काम पनि बनाउन सकिनेछ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र अथवा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय हो। अतिरिक्त आम्दानी हुनाले तत्कालको गर्जो टार्न सघाउ पुग्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा हिजो अस्तिका तुलनामा अझ धेरै मेहनत गर्नुपर्ने समय छ। दिमाग बोजिलो बन्ने भएकाले ससाना कुरामा समेत विवादको परिस्थिति बन्न सक्छ। महत्त्वहीन र बेकारका काममा शक्ति र समय खर्च गर्नु हुँदैन। गृहिणीहरूका लागि दैनिक कामकाज सम्पन्न गर्न निकै धपेडी गर्ने बेला छ। कुनै काम गर्दा बाधा वा अवरोध पनि हुन सक्छ, तर दोहोऱ्याएर प्रयास गरेमा थालेको कामले पूर्णता पाउनेछ। प्रेम जीवनमा, व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुन्छ। विद्यार्थीहरूका लागि क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा क्यारियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि पारमार्थिक र जनकल्याणका काममा खट्नुपर्ने समय हो। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा शुभ फल पाइनेछ। बौद्धिक क्षेत्र, सृजनात्मक काम र रचनात्मक क्रियाकलापमा सफलता मिल्नेछ। सामान्यतया आर्थिक पाटो पनि सबल नै देखिन्छ। अब कार्यक्षेत्र र व्यापार व्यवसायमा परिश्रमका साथमा लाग्नुपर्ने समय छ। चिन्तन गर्नुहोस्, योजना बनाउनुहोस्, सङ्गी साथीको मद्दत लिनुहोस्। हाके ताकेका कुरामा लाभमूलक परिणाम प्राप्त हुनेछ, तर दैनिक व्यवहार र कामधन्दामा कामको चाप बढेको अनुभूति हुनेछ। बेलुकी पख घरका वृद्ध सदस्य वा कुनै आफन्तको सेवा शुश्रूषामा खट्नुपर्ने समय हो। 9औं र 10औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले हातमा सह भएको दिन छ। नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने यसले भविष्यमा राम्रो मुनाफा दिलाउनेछ। ठोस लगानीप्रति आकर्षित बन्दा राम्रो हुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि जनसम्पर्क, सार्वजनिक सम्बन्ध वा नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोत्तरी हुनेछ। परिस्थिति बुझेर दिगो सम्पत्ति, घर जग्गा वा सेयर कारोबारमा चासो राख्नु ठिक हुन्छ। जागिरीहरूका निमित्त क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय हो। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। किनमेलका क्षेत्रबाट लाभ हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्दैछन्। गृहिणीहरूका लागि आफन्त वा
छरछिमेकको काममा केही समय खट्नुपर्ने हुन्छ। उता घर व्यवहारमा पनि निकै समय बित्न सक्छ, तर पनि बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि चुनौती र सङ्घर्षले छाडेको छैन। यद्यपि आजबाट सकारात्मक र आशावादी भएर प्रयास गर्ने समय हो। कर्मप्रति निष्ठा राखी अघि बढ्दा अन्त्यमा सफलता नै आर्जन हुन सक्ने सुन्दर समयको आगमन भएको छ। नैराश्य त्यागेर दिनचर्याका सामान्य गतिविधिमा सहजता देखाउनु ठिक हुन्छ। सृजनात्मक कामबाट सन्तुष्टि मिल्नेछ। दिन छिप्पिँदै जाँदा भाग्यबल बढ्दै जानेछ। हाँके ताकेका काममा सफलता मिल्नेछ। इष्टमित्र र मान्यजनसँग भेटघाट हुनेछ। दैनिकी सञ्चालनका क्रममा होचो अर्गेलो सहनु परे पनि बेलुकी पख अनुहारमा एउटा छुट्टै तेज देखा पर्ने दिन हो। दिउँसो 1:50 भाग्यस्थानमा चन्द्रमाले प्रवेश गर्दैछ, तर प्रारम्भमा सङ्कट क्षेत्रमा चन्द्रमा रहने हुँदा विशेष गरी ड्राइभिङका क्रममा घुम्ती र मोडमा सावधानी अपनाउनु पर्ने दिन हो। आफूले गल्ती नगरे पनि अरूको लापरवाहीको सजाय आफैले भोग्ने परिस्थिति बनेको छ। व्यावसायिक जीवनको कुरा गर्दा व्यवस्थापन पक्ष र कामदारहरूका बिचमा सन्तुलन कायम राख्न प्रयास गर्नुहोला। परिस्थिति विपक्षमा छ, यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल र अब्जस पाउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत लिएको जाति हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि खर्च नियन्त्रणभन्दा बाहिर हुनेछ। व्यर्थका काममा अल्मलिनु पर्नेछ। आज व्यक्तिगत स्वास्थ्यप्रति सचेत हुनुपर्छ, साथै मुखलाई पनि कन्ट्रोलमा राख्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि वातावरण प्रतिकूल देखिन्छ, तर पनि जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुन्छ। भविष्यको चिन्ताले सताउने समय हो, तथापि शान्त र संयम बन्नु उचित हुनेछ। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा ओम अन्तकाय नमः यमराजको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि महत्त्वपूर्ण काम गर्नु छ भने मध्याह्नभित्रै सिद्ध्याउनु ठिक हुन्छ। बिहानी पख मन प्रफुल्ल रहनेछ। आत्मबल र हौसला बढ्नेछ। आफन्तबाट सहयोग र सहानुभूति प्राप्त हुनेछ। पार्टी र पिकनिकको कार्यक्रम पनि बन्न सक्छ। स्वादिष्ट व्यञ्जनको आनन्द लिन सकिन्छ। कार्यक्षेत्रमा पनि अनुकूलता नै देखिन्छ। रचनात्मक कार्यमा सफलता मिल्नेछ। स्थिर धनमा वृद्धि हुने दिन हो। सेयर कारोबारमा रुचि देखाएको राम्रो हुन्छ, तर साँझपख मन अस्थिर र कातर बन्नेछ। के गर्ने के नगर्ने भन्ने बेचैनी हुन सक्छ। शरीरमा सामान्य कमजोरीको आभास हुनेछ। दिउँसो 1:50 प्रणय भावमा चन्द्रगोचर रहनेछ। अत आजको दिन अवसरहरूले भरिएको राम्रो समय छ। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ मिल्नाले सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। व्यापारी वा व्यवसायका निमित्त कामधन्दाबाट हिजो अस्ति झै नै फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाएको अवसर प्राप्त हुनाले मन प्रफुल्लित रहनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने नयाँ नयाँ विषय र कामप्रति जागरुकता बढ्ने दिन हो। रचनात्मक र सिपमूलक काममा सफलता मिल्नेछ। मन प्रेमिल बन्ने समय हो। गृहिणीहरूका लागि गृहस्थी जीवन र पारिवारिक सुखको आत्मिक अनुभूति प्राप्त हुनेछ। पति पत्नीले एक आपसमा एउटा सुखद अनुभूति साझा गर्ने दिन हो। प्रेम जीवनमा मनोरञ्जन राम रमाइलो घुमघाम र भेटघाटको समय हो, तर पार्टनर समक्ष कुनै कुरो राख्ने योजना छ भने केही समय पर्खिएको जाति हुन्छ। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभा र क्षमतालाई बाहिर निकाल्ने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्ने राम्रो दिन छ।
आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शुभ शुक्राय नमः शुक्र ग्रहको यस बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि न्यायिक वा प्रशासनिक क्षेत्र, सामाजिक काम अथवा राजनीतिक क्षेत्रमा सक्रिय रहेका व्यक्तिले मान सम्मान र प्रतिष्ठा प्राप्त गर्ने राम्रो समय छ। आजको क्रियाकलाप र प्रयासबाट उत्तरोत्तर उपलब्धि लिन सकिनेछ। चलिरहेको दिगदारी र अन्य मनस्कताको निकास पाउने समय हो। थोर बहुत आर्थिक समस्या हल हुन सक्छ। कुनै यन्त्र वा उपकरणको किनमेल गरिनेछ। बिहानी पख तर्क बहस र झैझगडाको परिस्थिति देखिन्छ, तर अपराह्नपछि मनमा खुसी र प्रफुल्लता बढ्नेछ। साँझ पख आत्मीय मित्रसँग भेटघाट वा भलाखुसारी हुन सक्छ। माया प्रेम खानपिन एवं भेटघाटको अनुकूलता मिल्नेछ। दिउँसो 1:50 शत्रु स्थानमा रहेको चन्द्रमाको प्रभावले ऊर्जा र जाँगर पलाउने समय छ। एक्लै खट्नु परे पनि ताकेको काम सम्पन्न हुनेछ। सानोतिना विवादको व्यवस्था गर्दै अघि बढ्न सकिनेछ, तर शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहनुहोला। व्यापारी वा व्यवसायीका निमित्त ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ, तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। नोकरी र सेवामूलक काम गर्नका लागि सिनियर स्टाफ वा कुनै सेवाग्राहीको रिसको चक्रमा जाकिने समय छ। समस्या हल गर्न कलह वा विवादलाई होइन, बुद्धि कौशलको उपयोग गर्नु ठिक हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुन सक्छ। मातापिता वा वयोवृद्ध व्यक्तिको आशिष प्राप्त हुनेछ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तीर्षणामा वृद्धि हुने दिन हो। स्वभावमा अस्वाभाविकता देखा पर्नेछ, त्यसैले झगडा र कलहबाट टाढिएको जाति हुन्छ। प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त निराशा र कुण्ठा बढ्ने समय हो, तर आज नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ। नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम ऋण हर्त्रे भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि सकारात्मक र व्यवहारिक सोचको विकास हुनेछ। घरका बुजुर्ग सदस्यहरू जस्तै हजुरबा हजुरआमा आदिको सुझाव मनन गर्दा उन्नतिको नयाँ सोपान फेला पार्न सकिनेछ। प्रारम्भमा चेला चपेटा वा छोराछोरीबाट सन्तोष प्राप्त हुने समय छ, तर अपराह्नमा मनमा रिस, घमण्ड र अहङ्कारको प्रवेश हुनेछ। त्यसैले उत्ताउलो र भड्किलोपन त्यागेर अघि बढ्नु ठिक हुन्छ, नत्र तर्क बहस र वाद विवादको स्थिति पनि आउन सक्छ। न्याय, कानुन र प्रशासन नै कार्यक्षेत्र छ भने तपाईँले अहम भूमिका निर्वाह गर्नुपर्ने र केही न केही फाइदा लिने दिन हो। 5औं र 6औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले बुद्धि ख्याएर गरिने कामका माध्यमबाट अथवा छोराछोरी वा अनुयायीका तर्फबाट शुभताको सङ्केत छ। कुनै जमघट वा समारोहमा सहभागी बन्न सकिन्छ। मौका पर्दा दमदार भाषण ठोक्ने र ताली पाउने दिन हो। व्यापारबट्टाको कुरा गर्दा अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। जागिरीहरूका निमित्त थोरै मेहनत गर्दा समेत ठुलो सफलता पाउने समय हो। ज्ञान बढाउने प्रयास गर्नुहोस्। तारिफ योग्य काम गर्दै भविष्य सुधार्दै मौका पाइनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने घर परिवारमा सम्पर्क गरी खै खबर बटुल्न सकिनेछ। आज अचानक आकस्मिक धनको प्राप्ति हुने समय छ। गुमेको धन वा लगानीमा रहेको रकम फिर्ता आउन सक्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय नै रहनेछ, तर छोराछोरीको इच्छा बुझेर काम गर्ने हुँदा बजेट डगमगाउने र भविष्यमा कलहको परिस्थिति खडा हुने दिन हो। प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हाउभाउको प्रयोग गरी कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्दै हो भने सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ, साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम कुमुद प्रियायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
अहिले सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन् जुन तपाईँको जन्म राशि अर्थात् चन्द्र राशि अनुसार लागू हुने गर्दछ र यो तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस रहने सम्भावना छ। दिउँसो देशभरि नै आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा र अन्य प्रदेशमा समेत थोरै स्थानमा गड्याङगुडुङका साथमा क्षणिक वर्षाको सङ्केत छ। भरे राति देशभरि नै आंशिकदेखि सामान्य बदली रहनुका साथै प्रदेश 1, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा अन्य प्रदेशका 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङसहित हलुका वर्षाको अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, सुखद रहोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। यही छ मेरो शुभकामना। नमस्कार।